नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। निर्मला पन्तको हत्या भएको करिब 2.5 वर्षपछि बैतडीमा त्यस्तै प्रकृतिको अर्को एउटा दुर्दान्त घटना भएको छ, जसको बारेमा अहिले देशभरि चर्चा परिचर्चा हुन थालेको छ। कञ्चनपुरको एउटा 13 वर्षीय बालिकाको पहिले बलात्कार, त्यसपछि हत्या भयो। त्यसै गरी बैतडीमा पनि स्कुलबाट फर्कँदै गरेको 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या गरिएको छ र त्यो हत्या गरिएको घटनापछि राजनीतिक पार्टीदेखि अभियन्ताहरूसम्मले निर्मला पन्तकै प्रकरण पुनः नदोहोरियोस् भनेर सरकारलाई खबरदारी गरेका छन्। बैतडीको दोगडा केदार गाउँपालिका 7 मा यो घटना भएको हो र स्कुलबाट फर्कँदै गरेकी 17 वर्षीय भागीरथी भट्टमाथि यस्तो दुर्दान्त घटना भएको छ र उनको मृत्यु भएको छ। यो बलात्कारपछि हत्या भएको घटना बैतडीमा सीमित रहेको छैन, पुरै देशभरि सनसनीपूर्ण ढङ्गबाट फैलिएको छ। तर डर र चिन्ता चाहिँ जसरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो र घटनास्थल एकदमै अव्यवस्थित बनेको थियो, जसको बारेमा पछि अध्ययन अनुसन्धान गर्नको लागि कठिनाई भएको थियो, त्यस्तै खालको घटना यहाँ नहोस् भनेर अहिले कामना गरिएको छ। भन्न त सुरक्षा निकायले हामी अब अध्ययन गर्दछौँ भनिरहेको छ, तर घटनाको प्रकृति र जसरी घटना भएको छ त्यो हेर्दाखेरि निर्मला पन्तको बलात्कारपछिको हत्यासँग मिल्दोजुल्दो हुन थालेको छ। त्यहाँ अझै पनि रहस्यमय बनेको छ। को हो हत्यारा, को हो बलात्कारी, अझै पनि फेला परेको छैन। त्यस्तै अवस्था यो घटनामा नहोस् भनेर कामना गरिएको छ। पीडितले न्याय मागिरहेका छन्। 17 वर्षीय बालिकाको आमा अहिले जुठो बारेर बसेको अवस्था रहेको छ र उनीहरू न्यायको खोजीमा रहेका छन्। बैतडीबाट यो जुन घटना नेपालभर फैलिएको छ, यसको असर कैलालीसम्म परेको छ र त्यहाँ न्याय देऊ भनेर सरकारसँग माग पनि गर्न थालिएको छ। राजनीतिक पार्टीहरूले, अभियन्ताहरूले जसरी यो मुद्दालाई उठाउनु पर्ने थियो त्यो मुद्दालाई त्यही रूपमा चाहिँ उठाइराखेका छैनन्। वक्तव्य दिएका छन्, उनीहरूले माग गरेका छन्, श्रद्धाञ्जली अर्पण गरेका छन्, तर घटनाको निष्पक्ष छानबिन होस् र पीडितलाई न्याय मिलोस् र पीडकलाई दण्ड होस् भन्ने ढङ्गबाट जसरी जबरजस्त रूपमा उठ्नुपर्ने थियो, पार्टीहरू पनि उठिरहेका छैनन् र सरकारले मौनता साधिरहेको छ। के कारण त? किन त यस्ता एउटा व्यक्तिमाथि जब ठुलै समस्या आपत आइलाग्छ त्यस्तै बेलामा राजनीतिक पार्टी र सरकार अभिभावक बन्न किन चुकिरहेका छन्? आजको मूल चासो र चिन्ताको विषय यही बनिरहेको छ। तैपनि विद्यार्थीहरूले विरोध गरेका छन्, अभियन्ताहरूले आवाज उठाएका छन्। घटना यत्तिकै सेलाएर नजाओस् भनेर उनीहरूले थिपथिपे भए पनि बत्ती बालिरहेका छन्। त्यस्तो बेलामा पीडितले न्याय पाउलान् कि नपाउलान्? त आजको अङ्कको मूल चासो यो रहेको छ र कार्यक्रमको सुरुवातमा यो घटनाको दोषीलाई सजाय देऊ भनेर कञ्चनपुरमा, कैलालीमा र्याली निकालिएको छ, प्रदर्शन गरिएको छ र त्यसरी प्रदर्शन गरिसकेपछि युवाहरूले जोरदार ढङ्गले दोषीलाई कारबाही गर भनेर प्रदेश सरकार किन तातिएन भनेर उनीहरूले चासो पनि प्रकट गरेका छन्, चिन्ता पनि प्रकट गरेका छन्। सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। विशेष त सुदूरपश्चिममा पछिल्लो समय जो 2-4 वर्षको हामीले घटनाक्रम हेर्दाखेरिमा
हाम्रो यहाँ असाध्यै ठुला मानवीय घटनाहरू घट्न पुगेका छन्, जसको कारणले गर्दाखेरि हाम्रो छोरी चेलीहरू खुल्लमखुल्ला सडकमा अथवा आम बजारमा पब्लिकमा जान पाउने अवस्था छैन। यो एकदमै दुःखद कुरा हो। संहिता आइसकेपछि हामीले प्रदेश सरकारको अवनत्व गर्नु पर्थ्यो। प्रदेश सरकारले शान्ति सुरक्षाको प्रत्याभूति दिन सक्नु पर्थ्यो। यो एकदमै निर्लज र लाजमर्दो कुरा प्रमाणित भएको छ। यस प्रदेशका मुख्यमन्त्री आफ्नो पार्टीको आमसभालाई समर्थन गर्नको लागि, आमसभा नेपाललाई बन्द गराउनको लागि काठमाडौँमा ट्र्याक सुटमा हुनुहुन्छ। उहाँ काठमाडौँमा पुग्नु भएको छ। यहाँ प्रदेशको हालत के छ मलाई थाहा छैन। म बैतडीमा हिजो पनि एउटा सञ्चारकर्मी साथीसँग कुरा गर्दै थिएँ। बैतडीमा नेकपाका अच्छा खासा कार्यकर्ताहरू, जिल्ला तहका नेताहरू काठमाडौँमा गएर उनीहरूले काठमाडौँमा केपी ओलीको कार्यक्रमलाई समर्थन गर्नको लागि स्कर्पियो बुकिङ गरेर गएका छन्। आज आँगनकै छोरी, घरकै छोरी बलात्कार भएर मृत्युको शैय्यामा पुग्दा पनि उहाँहरूलाई थाहा छैन। कञ्चनपुरको घटनामा पनि यस्तै प्रकृतिको अवस्था बनेको थियो। जबसम्म स्थानीय प्रशासन तातेन, जबसम्म प्रदेश सरकार तातेन, तबसम्म केही पनि भएन। केन्द्र सरकार तातेपछि मात्रै तल्लो तहमा जब निर्देशन गयो त्यसपछि मात्रै कुराले अलिकति मोड लिएको थियो। बैतडीको घटना पनि झन्डै झन्डै त्यस्तै प्रकारको हुन आँटिसकेको छ। घटनास्थलको सुरक्षा गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण अवस्था अहिले रहेको छ। घटनाको बारेमा सूक्ष्म विश्लेषण गर्नुपर्ने र बलात्कारी र हत्यारा दुवै पत्ता लगाउनु पर्ने अहिलेको आवश्यकता बनिरहेको छ। तर घटना भएका यतिका दिन भइसक्यो, अर्थात् हप्ता दिन हुन लागिसक्यो र पनि यो विषयले त्यति धेरै माहौल तातिरहेको छैन। पीडितलाई न्याय दिनेतर्फ सोचिराखेका छैनन्। एउटा राजनीतिक पार्टीको युवा नेताले जब राष्ट्रपतिमाथि प्रश्न उठाए त्यसपछि महिला सङ्घले गृहमन्त्री समक्ष पुगेर कारबाहीको माग गरे, पक्राउको माग गरे। तर यस्तो जघन्य अपराध हुँदाखेरि चाहिँ महिलासँग सम्बद्ध यस्ता राजनीतिक पार्टीका भातृ संस्थाहरू मौनता साँधेर बसिरहेका छन् र उनीहरूले यसबारेमा चुइक्क मुख खोलेका छैनन्। यदाकदा जसले मुख खोलेका छन् उनीहरूले सामाजिक सञ्जालको भित्तोमा एक लाइनको वाक्य लेखेका छन् कि पीडितलाई न्याय मिलोस्, पीडकलाई सजाय होस् भनेर। तर आफू त्यसमा न भौतिक रूपमा सक्रिय भएका छन्, न सक्रिय गराउनको लागि उनीहरूले त्यस्तो खालको भूमिका नै खेलिरहेका छन्। त्यसै कारणले यो प्रदर्शन गरेर भागीरथी भट्टको हत्या कसले गर्यो भनेर चासो प्रकट गर्दै जो युवाहरूले प्रदर्शन गरेका छन् त्यसमध्ये महिलाहरूलाई सडकमा उतार्न कठिन भएको एकजना युवा नेत्रीले बडा पीडा बोध गर्दै अनुभव पनि यहाँनिर सेयर गरेकी छन्। र्यालीमा चाहिँ मैले सम्पूर्णलाई खबर पनि गरेँ, तर एकदम बलात्कारपछि हत्या भयो, एकदम नराम्रो, एकदम दुःखद घटना हो। तर मैले सम्पूर्ण बढी जस्तो यहाँ दिदीबहिनीहरूले उपस्थित हुने बेला हो, तर कोही देखिएन, कमै देखिए। तर भन्छ नि पुरुषलाई मात्रै दोष दिने प्रवृत्ति छ, तर महिला स्वयं नै गलत छ भन्ने यही कुराबाट बुझिन्छ नि। पार्टीमा चाहिँ उनीहरूले एकदम लागि पर्ने, तर चाहिँ एउटा बालिकाको, एउटा छोरी चेलीको लागि उपस्थित हुनको लागि तिनीहरूका हामीले खुट्टा ढोक्नुपर्ने किन? आखिर महिलाबाट नै कमजोरी देखिएको छ नि त, महिलाबाट नै यो कमजोरी छ। अहिले विभिन्न ठाउँमा यस्तो घटनाहरू घटिरहेको छ, तर महिला किन चुप बसेका छन् त? महिलाले उठ्नुपर्ने ठाउँमा यहाँ बढी जस्तो पुरुषको हामी जमघट देखिरहेछौँ। महिलाले खै त अघिपछि हामी सुरक्षित छैनौँ, हामी चाहिँ कहीँ एक्लै हिँडुल गर्न सक्दैनौँ भनेर दबाब पनि महिलाले गर्ने। तर यस्तो ठाउँमा आवाज उठाउने ठाउँमा महिला नै पछि भन्ने गल्ती त महिलाको छ नि त यसमा। किनकि हामीले पुरुषलाई मात्रै दोष दिनु हुँदैन, महिलाको पनि गल्ती छ यसमा। खै त युरीबाट प्रमाणित हुनुपर्ने हो कि
महिला कति सक्षम र महिलाले कति आवाज उठाएको छ भन्ने खै त यहाँ देखिएन। आखिर महिलाले नै महिला आफै दबिएर बसेको छ के यसमा। म यो विषयमा केही पनि भन्न चाहदैन, तर मलाई एकदम नराम्रो पनि लाग्यो। धेरै दिदीबहिनीहरूलाई खबर पनि गरे, उपस्थित हुनु भएन, तर धेरै पुरुष दाजुभाइ उपस्थित हुनुभयो। उहाँको लागि म एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। म पनि एउटा महिला हो, मेरो पनि एउटा छोरी होला, भोलिको दिन आफ्नै छोरीमाथि पनि यस्तो घटनाहरू घटिएला। तर के चुप लागेर बस्ने र? यस्तो कुरामा त झन् दिदीबहिनीहरूले अगाडि हुने हो। पार्टीकोमा चाहिँ साडी चोलो लाएर उनीहरू अगाडि देखिरहेको छु हामीले। तर यो कुरामा चाहिँ म महिलालाई आजको विशेष कुरामा महिलालाई एकदमै दोषी र दुखी पनि ठहराउँछु। बडा कठिन छ कि यस्तो खालको घटनाहरूमा मानिसलाई उतार्नको लागि, बडा कठिन छ कि यस्तो खालको घटनाको पीडकलाई कठघरामा ल्याउनको लागि अनुसन्धान उत्तिकै चुस्त दुरुस्त हुनुपर्दछ। प्रशासनले उत्तिकै साथ समर्थन दिनुपर्दछ। राजनीतिक पार्टीहरूले उत्तिकै मद्दत गर्नुपर्दछ। तर यो सबै जोड जम्मा गर्नको लागि एउटा साधारण मानिसको लागि निकै ठुलो मेहनत पर्दछ, जुन कसैलाई मात्रै सम्भव हुन्छ। धेरै जसो ठाउँमा यस्तो कुरा सम्भव हुँदैन। तर जुन देश कानुनी शासनमा प्रतिबद्ध छ, जुन देश कानुनी शासनको आधारमा शासित छ, त्यस्ता ठाउँमा बल प्रयोग गर्नु पर्दैन, नारा जुलुस पनि लगाउनु पर्दैन। यदि कुनै घटना भयो भनेदेखि त्यसको निष्पक्ष छानबिन हुन्छ र पीडकलाई दोषी ठहर गर्दै सजाय दिइन्छ, पीडितलाई न्याय दिइन्छ। तर हाम्रो नेपालमा जहिले पनि यस्तै किन भइरहन्छ? 6 महिनासम्म निर्मला पन्तको बलात्कारी को हो, हत्यारा को हो भनेर हङ्गामा भयो, आन्दोलन भयो, अनसन भयो, तर अहिलेसम्म पनि त्यसको दोषी पत्ता लागेको छैन। अहिलेसम्म पनि त्यसको दोषी को हो भनेर पत्ता लागेको छैन। पीडित यत्तिकै रोएर हिँड्नुपर्ने अवस्था बनिराखेको छ। सम्भवतः यस्तै कुराहरूले पीडकको मनोवृत्ति उच्च बनेको हुन सक्दछ र उनीहरू यस्तो खालको दुष्कर्म गर्नको लागि उत्साहित भएका पनि हुन सक्दछन्। प्रशासन किन यति कमजोर? हाम्रो प्रशासन, हाम्रो प्रहरी अनुसन्धानमा फितलो किन? प्रश्न चाहिँ यसरी उब्जिराखेको छ। यही प्रश्न उब्जिराखेको बेलामा अर्को एउटा अध्ययन भएको छ, जसले भन्दैछ कि इन्टरनेटमा र इन्टरनेटको माध्यमबाट अहिले यौन दुर्व्यवहारका घटनाहरू बढिराखेको छ भनेर। त्यसमध्ये जो इन्टरनेटमा बढी संलग्न हुन्छन् त्यसमध्येका 20% युवा युवतीहरू दुर्व्यवहारको शिकार बनेको एउटा अध्ययनले देखाएको छ। यसले अब इन्टरनेटको प्रयोग र यसको दुरुपयोग, यसको बारेमा पनि अध्ययन गर्नुपर्ने, यसलाई पनि अब नियन्त्रण गर्नुपर्ने अथवा अनुसन्धानको दायरामा ल्याउनु पर्ने खाँचो यहाँनिर पनि देखिएको छ। सत्र 14 जना भाइ बहिनीहरूलाई विभिन्न क्वेश्चनरहरू सोधेका थियौँ, फोकस ग्रुप डिस्कसनहरू गरेका थियौँ र विभिन्न सरोकारवालाहरू जस्तै प्रहरी, त्यसपछि सिभिल सोसाइटी, त्यसपछि टिचर्स, पेरेन्ट्स अनि इन्टरनेट सर्भिस प्रोभाइडरसम्मका सरोकारवालाहरूसँग पनि छलफल गरेका थियौँ। हाम्रो यो रिसर्चको फाइन्डिङ एकदमै गहकिलो रूपमा के आएको छ भने बालबालिकाहरू निरन्तर इन्टरनेट अनलाइनमा समय बिताउँछन् र यो खास गरेर कोभिड-19 को महामारीपछि जुन लकडाउन भयो त्यस समयमा बालबालिकाको इन्टरनेटमा प्रयोग गर्ने समय एकदमै वात्तै बढेर गयो र त्यो बेला उहाँहरू जोखिममा पर्ने अवस्था पनि वृद्धि हुँदै गयो। हाम्रो रिसर्चले विभिन्न तथ्यहरू उजागर गरेको छ। बालबालिकाहरू विभिन्न किसिमको जोखिममा इन्टरनेट अनलाइनमा रहन्छन्। उहाँहरूले आफूले नचिन्ने मानिसहरूसँग सम्पर्क सम्बन्ध विस्तार गर्ने र ती नचिन्ने मानिसहरूले बालबालिकालाई आफ्नो चङ्गुलमा फसाएर आफ्नो विश्वासको पात्र बनाएर यौन शोषणसम्म गर्ने गरेको पाइएको छ। कतिपय वयस्कहरू पुरुष
पुरुष र महिलाहरूले पनि बालबालिकालाई आफ्नो नाङ्गो तस्बिरहरू पठाउनलाई र उहाँहरूसँग अनलाइनमा त्यस्तो यौन व्यवहारहरू गर्नलाई उक्साएको पाइयो भने कतिपय भाइ बहिनीहरू साइबर बुलिङको शिकार भएको छ। कमसेकम 14% भन्दा बढी बालबालिकाहरू चाहिँ साइबर बुलिङमा परेका छन्, जसको कारण उहाँहरूको शिक्षामा असर पर्ने, मानसिक स्वास्थ्यमा असर पर्ने गरेको पाइन्छ भने सबैभन्दा दुःख लाग्ने अथवा हामी चनाखो हुनुपर्ने विषय चाहिँ बालबालिकाको यौन शोषण हो। र हाम्रो रिसर्चले बताएको छ कि कमसेकम 20% भाइ बहिनीहरूले कुनै न कुनै किसिमको यौन शोषण इन्टरनेट अनलाइनमा भोग्ने गरेको पायौँ। र यसमा पनि खास गरेर हामीलाई लाग्छ बालिकाहरू मात्रै यौन शोषणको जोखिममा छन्, तर हाम्रो रिसर्चले के बतायो भने बालिकाहरूको दाँजोमा बढी इन्टरनेट अनलाइनमा हुने र यसकारण उनीहरू पनि बढी जोखिममा पर्ने गरेको हामीले देख्यौँ। र उनीहरूलाई आफ्नो सेफ्टीको बारेमा केही न केही ज्ञान त छ, तर आफूलाई समस्या परेको बेला उहाँहरूले कसलाई गुहार गर्ने, कहाँनिर सहयोग माग्ने, त्यो विषयमा चाहिँ उहाँहरू त्यति अनभिज्ञ चाहिँ रहेको पाइयो। र सेक्सुअल अब्युज भनेको इन्टरनेट अनलाइनमै गरे पनि यो चाहिँ अपराध हो, यो क्रिमिनल एक्ट हो भनेर बालबालिकालाई बुझाउन सक्नु पर्दछ र बालबालिकालाई हामीले सशक्त पनि पार्नु पर्दछ, ताकि उनीहरूलाई कुनै पनि किसिमको जोखिम आफूले फेस गर्दाखेरि भन्ने आँट आओस्, रिपोर्ट गर्ने चाहिँ हिम्मत आओस् र हेल्प चाहिँ उनीहरूले सिक गरोस्, ताकि पर्पेट्रेटरहरू हैन अनलाइन प्रिडेटर्सहरूलाई हामीले सकेसम्म चाँडै कानुनको दायरामा ल्याउन सकौं र सयौं हजारौं बालबालिकालाई इन्टरनेट मार्फत हुने यौन शोषणबाट हामी बचाउन सकौं। र यसको लागि सरकारी निकायहरू हैन इन्टरनेट सर्भिस प्रोभाइड गर्ने प्राइभेट सेक्टर, त्यसपछि नेपाल टेलिकम अथोरिटी, हामी जस्तो बाल्याधिकारमा काम गर्ने सङ्घ संस्थाहरू, सिभिल सोसाइटी, परिवारका सबै चाहिँ समुदायहरू सबैले त्यतिकै सजग हुनु जरुरी छ। विद्यालयहरूमा यसको बारेमा अझै बढी सूचना प्रदान गर्नु जरुरी छ र हाम्रो सरकारसँग एउटा विनम्र अनुरोध छ कि हामीले पाठ्यक्रममा नै इन्टरनेट सेफ्टीलाई अब सँगसँगै लिएर जानु जरुरी छ। जहाँसुकै यस्ता खालका घटनाहरू हुन्छन् र यदि यस्ता खालका दुर्व्यवहार हुन्छन् भनेदेखि त्यो कानुनको उल्लङ्घन हुन्छ। कानुनको उल्लङ्घन जहाँ जसले जसरी गरेको भए पनि ऊ सजायको भागीदार हुन्छ। त्यसमाथि पनि जब बलात्कार त्यसपछि हत्या हुन्छ भनेदेखि यो जघन्य अपराध हो र यो जघन्य अपराध अक्षम्य हुन्छ। अक्षम्य अपराधमा अनुसन्धान उत्तिकै मजबुत हुनुपर्दछ, अन्यथा उहिले पञ्चायत कालको नमिता सुमिता काण्ड, अस्तिको निर्मला हत्याकाण्ड र अहिलेको भागीरथी हत्याकाण्ड उस्तै हुन्छन्। चर्चा खुब धेरै हुने, अनुसन्धानबाट कुनै पनि परिणाम नआउने। यस्तो नहोस् भनेर अहिले कामना गर्नु परेको छ। यस्तो नहोस् भनेर प्रहरी प्रशासनले आफ्नो सक्रियतालाई बढाउनु परेको छ र सामाजिक अभियन्तादेखि लिएर स्थानीय पालिकाहरूसम्मले पनि यसमा चनाखो हुनुपर्छ पीडकलाई दण्ड दिनको लागि। तर त्यसतर्फ कति अग्रसरता अपनाइएको छ त? पार्टीहरू कति तातेका छन् त? सामाजिक अभियन्ताहरूको कदमले घटनालाई गिजोलिरहेको छ कि त्यो घटनामा पीडकलाई सजाय दिनको लागि भूमिका खेलिरहेको छ त? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ बैतडी घटनाको बारेमा, जहाँ 17 वर्षीय भागीरथी भट्ट स्कुलबाट फर्कँदै गर्दा बलात्कृत भइन् र उनको हत्या भएको छ। अब यो घटनाको निष्पक्ष छानबिन कसले गर्ने? यो घटनाको निष्पक्ष छानबिन गरेर पीडकलाई
कारबाहीको दायरामा ल्याउन हाम्रो प्रशासनले सक्ला कि नसक्ला यो प्रश्नहरू उब्जिएको छ। प्रश्न यसकारण उब्जिएको छ कि हाम्रो प्रशासनले यसभन्दा अगाडि एउटा गल्ती काम गरिसकेको छ अथवा भनौँ उसको अनुसन्धानले पीडकलाई सजाय दिलाउन सकेको छैन। यसपटक पनि त्यस्तै कमजोरी त गर्ने होइन। प्रश्न यस कारणले गम्भीर रूपमा उठेको छ। त्यो घटना निर्मला पन्तको सुदूरपश्चिममै भएको थियो। यो घटना भागीरथी भट्टको सुदूरपश्चिममै भएको छ। के कारणले यस्ता घटनाहरू भइराखेका छन्, के कारणले बालिकाहरू असुरक्षित भइराखेका छन्, यो कुरा बुझ्न जरुरी रहेको छ र यसबारेमा अध्ययन अनुसन्धान र खास गरी पीडकलाई दण्ड दिनको लागि ढिला भइसकेको छ। कुरा केवल हत्याको दुर्घटनाको मात्र होइन, कुरा संविधानकै परिराखेको छ अहिले। त्यसैले यहाँनिर नागरिक अभियन्ताहरूले भागीरथी भट्टको कुराको बारेमा पनि उत्तिकै चासो प्रकट गरेका छन्। उनीहरूले संविधानको परिपालनाको लागि पनि उत्तिकै चासो प्रकट गरेका छन्। त्यसैले त भन्दैछन् कि शासकले कानुनको परिपालना गर्नुपर्दछ, संविधानको पालना गर्नुपर्दछ भन्दैछन् एकजना प्राध्यापक कि संविधान भनेको परिधान हो, पोसाक हो। यदि मानिस पोसाक विहीन भयो भने कस्तो हुन्छ, पोसाक नलगाएको मानिस कस्तो हुन्छ हामी सबैलाई थाहा छ। त्यस कारणले पोसाक लगाउनु पर्दछ, त्यस कारणले संविधानको पालना गर्नुपर्दछ, त्यस कारणले कानुनको पालना गर्नुपर्दछ, त्यस कारणले कानुनको उल्लङ्घन गर्नेलाई दण्ड दिनुपर्दछ। एकजना प्राध्यापक बनाई यहाँ प्रस्तुत गर्दैछौँ। निवास मात्र होइन, बलात्कार मात्र होइन, हामी न्यायालयलाई पनि भन्न चाहन्छौँ तिमीले जोगाउनु पर्ने संविधानको हालत कहाँ छ आज? किन न्यायालयका अधिकारीहरू प्रधान न्यायाधीश लगायत यो उल्लङ्घनको साक्षी बसिरहेका छन् र त्यो उल्लङ्घन गरेको उल्लङ्घनको साक्षीको समाचार हामीले हेर्नु परेको छ। हाम्रो आवाज हामी त्यहाँ पनि पुग्दछौँ। केवल यो नठानुन् कि अदालत भनेको कानुनको डिग्री बोकेर कालो कोट लगाएर पुग्नेहरूले मात्र रक्षा गर्ने भन्ने होइन। मलाई लाग्दछ संविधानमाथि आएको चुनौती, लोकतन्त्रमाथि आएको चुनौती अदालतले जोगाइदिएको अवधारणा बहुत थोरै छन्। जुन दिन सडकमा नागरिक आफै उभिँदैनन् त्यो दिनसम्म त्यो संविधान जोगिँदैन। हामी संविधान जोगाउने भनेर मात्र पनि आएका होइनौँ। संविधानलाई हामीले एउटा पहिरनका रूपमा लिएका छौँ, एउटा शिष्ट सभ्य पहिरनका रूपमा। हामी एउटा पहिरनमा छौँ हो, हाम्रो पहिरनको विविधता छ। सबैलाई थाहा छ हामी पहिरन बिनाका मान्छे कस्ता छौँ भनेर। राज्य कहिलेकाहीँ त्यो जङ्गली अवस्थामा पुग्दछ, त्यसलाई पनि पहिरनको आवश्यकता पर्दछ भनेर हामीले संविधान निर्माण गरेका हौँ। आज त्यो पहिरन च्यातिएको छ। लज्जाबोध हुनुपर्थ्यो राष्ट्रपतिजीलाई पनि कि त्यो च्यातिएको पहिरन बोकेर आम जनताको अगाडि सञ्चार माध्यममा समाचार देखाउँदाखेरि लज्जाबोध हुनुपर्दथ्यो। आज त्यो पहिरन च्यातिएको जानकारी गराउन पनि हामी आएका हौँ। हामीलाई यो दिन हामीलाई आउनु नपरोस् कि त्यो च्यातिएको पहिरनलाई हामी आफैले फेरिदिनु परोस् गएर, चाहे शीतलनिवास होस्, चाहे बालुवाटार होस्, चाहे सर्वोच्च अदालतले केही नहोस्। हामी कुनै पनि ठाउँमा जान चाहन्छौँ, नागरिकलाई कसैले छेक्दैनौँ पनि त्यस्तो हुँदैन। हामी आफ्नै विवेक, आफ्नै चेतना र आफ्नै कर्मले परिचालित छौँ। यो एउटा प्राज्ञिक व्यक्तिको अभिव्यक्ति हो कि संविधानको पालना कसले गर्नुपर्छ, संविधानको पालना या उल्लङ्घन गर्नेलाई दण्ड कसरी दिनुपर्छ भन्ने सन्दर्भमा कानुनको उल्लङ्घन गर्नेलाई चाहिँ कस्तो दण्ड हुन्छ त? दण्डको महल हेर्ने बित्तिकै थाहा हुन्छ कि कानुनको उल्लङ्घन गर्नेहरूलाई जसले जस्तो बदमासी गरेको छ, फटाइ गरेको छ, उसले त्यस्तै प्रकारको दण्ड पाउँछ। त्यो व्यवस्था हाम्रा कानुनहरूमा रहेका छन्। तर यो हत्याकाण्डमा चाहिँ राजनीतिक पार्टीहरूको भूमिका के उनीहरू प्रधानमन्त्रीको
फेरबदलमा मात्रै चासो राख्दछन् अथवा उनीहरूको सरोकार यति मात्रै हो कि नागरिकलाई परेको समस्याको बारेमा उनीहरूले मुखै खोल्नु पर्दैन? यो प्रश्न गम्भीर रूपमा उठेको छ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहले मुख खोलेको छ। हुन त यस्तै मुख शेरबहादुर देउवाले पनि खोलेका छन्, अन्य नेताहरूले पनि खोलेका छन्। नेताहरूले सामाजिक सञ्जालको भित्तो रङ्गाएका छन् कि भागीरथी भट्टको हत्यारालाई कारबाही होस् भनेर। तर उनीहरूले यसलाई कारबाही गर्नको लागि, अनुसन्धानको लागि सरकारलाई कुन तहको दबाब दिइरहेका छन्, या यो घटनाको बारेमा एउटा सार्वजनिक खपतको लागि मात्रै एउटा वक्तव्य निकालेका छन्? प्रश्न त गम्भीर रूपमा उठिसकेको छ। अहिले पनि प्रश्न गम्भीर रूपमा उठेको छ। नेकपाले चाहिँ एउटा वक्तव्य जारी गरेको छ र उसले तुलना गरेको छ त्यही निर्मला पन्तको हत्याकाण्डसँग। त्यो जस्तै यो प्रकरण पनि यस्तै ढङ्गबाट सरकारको गैर जिम्मेवारीपनाले बिलाएर नजाओस्, हराएर नजाओस्, दोषी उम्केर नहिँडोस् भनेर उसले चासो, चिन्ता प्रकट गरेको छ। यही माघ 22 गते बैतडी जिल्लाको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 चढेपानी निवासी भागीरथी भट्टको बलात्कारपछि हत्या भएको घटनाले हामी स्तब्ध र मर्माहत भएका छौँ। विद्यालयबाट घर फर्कँदै गरेका बेला वर्ष 17 की किशोरी भागीरथी भट्टमाथि भएको पाशविक र अमानवीय कुकृत्यको हामी घोर भर्त्सना गर्दछौँ। 1.5 वर्ष अघि निर्मला पन्तको हत्या र त्यसमा न्याय नपाएको अवस्थाले सृजना गरेको आम जनताको आक्रोश सेलाउन नपाउँदै बैतडीमा घटेको समान प्रकृतिको घटनाले आम नागरिकलाई शान्ति सुरक्षा दिने राज्य संयन्त्र असफल भएको तथ्यलाई नै प्रमाणित गरेको छ। विगतमा निर्मला पन्तको अनुसन्धान जस्तै यो घटनामा गैर जिम्मेवार नबन्न सरकारसँग आग्रह गर्दै घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीमाथि कडा कारबाही गर्न माग गर्दछौँ। अन्त्यमा मृतक किशोरी भागीरथी भट्टप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पार्टीका तर्फबाट शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गर्दछौँ। माधव कुमार नेपाल अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी नेकपा। सबैले यस्तै खालको चासो र चिन्ता प्रकट गरेका छन् कि भागीरथी भट्ट हत्याकाण्ड पनि निर्मला पन्तको हत्याकाण्ड जस्तै नहोस् भनेर सबैलाई मनमा बिजेको यही एउटा विषय रहेको छ। ती बालिका र यी बालिका तुलना गरेर हेर्दाखेरि केही भिन्नताहरू होलान्, तर घटनाको प्रकृति हेर्दा उस्तै उस्तै देखिन थालेको छ। परिणाम उस्तै नहोस् भनेर नै अहिले चासो र चिन्ता प्रकट गरिएको छ। यो चासो र चिन्ता प्रकट गरिएको हुनाले अब हाम्रा सुरक्षा निकायहरूले आफूलाई अब्बल साबित गर्नुपर्नेछ। हिजो निर्मला पन्तको हत्या प्रकरणमा प्रहरीको फुलीमा जसरी दाग लागेको थियो, भागीरथी भट्टको हत्याकाण्डमा उसले आफूलाई शुद्ध बनाउने मौका पाएको छ। यसमा उसले आफूलाई अब्बल साबित गर्नुपर्दछ र प्रहरीमाथि जसरी शङ्काको नजरले हेरिएको छ अघिल्ला केही घटनाहरूमा यसपटक त्यस्तो मौकामा ऊ चुक्नु हुँदैन, नचुकोस् भनेर पनि हामी कामना गर्न चाहन्छौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।